नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। गुरु शिष्य परम्परा र यसको व्यावहारिक प्रयोग पुस्तकको श्रव्य वाचन गर्ने क्रममा हामी चौथो भागमा आइपुगेका छौँ। तेस्रो भागसम्म हामीले भगवान श्री दत्तात्रेयका 24 गुरुहरूको वाचन गर्ने क्रममा 5 नम्बरसम्म वाचन गरेका थियौँ। अब यस भागमा हामी 6औं नम्बरबाट भगवान श्री दत्तात्रेयका गुरुहरूको विवरण वाचन गर्नेछौँ। हुनुहुन्छ 6 नम्बरमा सूर्यको मूल गुण तथा मूल स्वभाव हो त्याग र अपरिग्रह। जसरी सूर्यले सकल प्रकृतिको पारिस्थितिकीय प्रणालीलाई निरन्तर सुचारू राख्न आफ्नो किरण तथा ताप तथा प्रकाशको माध्यमबाट पृथ्वीको सतहमा भएको जललाई बाष्पीकरण गरी आफूमा खिचेर सही समयमा वर्षा गराएर पुनः पृथ्वीमै फर्काएर त्यसको त्याग गरिदिन्छ, त्यसै गरी मनुष्यले पनि दैनिक जीवनयापनका क्रममा आफ्ना इन्द्रियहरूबाट आवश्यकता अनुसार विषयहरू ग्रहण गरेर सही समय आएपछि फेरि ती विषयहरूलाई त्याग गर्नुपर्दछ। तब मात्र उसको मन, भाव, बुद्धि, चित्त, अहङ्कार खाली शून्य शुद्ध हुन्छ र मनुष्यले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। त्यस्तै सूर्य एक भएर पनि विश्वभरिबाट हेर्दा अनेक जस्तो देखिन्छ तथा लाग्छ। ठीक त्यसै गरी मनुष्य तथा सबै जीव, वनस्पति तथा पदार्थहरूको आत्मा अर्थात् चेतना पनि एकमात्र ब्रह्म चेतना अथवा सुपर कन्सियस भएर पनि अनेक जस्तो देखिन्छ भन्ने महाज्ञान तथा ब्रह्मज्ञान पनि सूर्यले प्रदान गरिरहेको छ। सूर्यको मूल शिक्षा जीवनमा कुनै विषयहरू सञ्चय गरेर नराख्नु, काम बस राखेको भए पनि सही समयमा त्यसको त्याग गर्नु र आफ्नो आत्मा तथा परमात्मा केवल एक छ भन्ने जानेर जीवन सहज तथा सरल तरिकाले वहन गर्दै आफ्नो आत्मा र परमात्मा चेतनाको विकास गरी परमात्मामा साक्षात्कारमा लगाउनु पर्दछ भन्ने सूर्यको ज्ञान अथवा शिक्षा रहेको छ। यो ज्ञान भगवान दत्तात्रेयले सूर्यबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले सूर्यलाई आफ्नो गुरु मान्नुभयो। 7औं नम्बरमा दत्तात्रेय प्रभुको गुरु रहनुभएको छ चन्द्रमा। चन्द्रमाको गुण तथा मूल स्वभाव अटल, पूर्णता र शीतलता हो। चन्द्रमा सर्वकाल एकनासले एकै आकार तथा आफ्नो पूर्णतामा अटल रहिरहन्छ र सबैलाई नित्य निरन्तर शीतलता प्रदान गरिरहन्छ। आकाशमा चन्द्रमाको आकार सानो ठुलो देखिनुको कारण पृथ्वीको छाया परेर चन्द्रमाको प्रकाश छेकिनु हो, जसले सनातन धर्ममा विशेष महत्त्व रहेका एक मासमा 2 पक्ष कृष्ण पक्ष तथा औँसी अन्धकार र शुक्ल पक्ष तथा पूर्णिमा प्रकाशको निर्माण गर्दछ। तर चन्द्रमाको आकारको सन्दर्भमा यो वास्तविक तथ्य होइन, सत्य होइन। चन्द्रमा त सदाकाल पूर्ण रहेर एकनासले आफ्नो शीतलता र प्रकाश छरिरहेको हुन्छ र सबैलाई शीतलताको ज्ञान प्रदान गर्दै सदाकाल अटल रहिरहन्छ। आफ्नो पूर्ण प्रज्वलित आकारमा न कहिले घट्छ न कहिले बढ्छ। यसका कलाहरू त पृथ्वीको छायाको कारणले हुने गरेको हो, सानो र ठुलो अथवा अन्धकार र पूर्ण उज्यालो। ठीक त्यसै गरी मनुष्यको आत्मा अर्थात् चेतना पनि सर्वकाल पूर्ण अटल र शीतल हुन्छ। आत्मा पनि कहिल्यै न घट्छ न बढ्छ। सदाकाल अरूप्रति स्नेह, माया, मैत्री, श्रद्धा, प्रेम, दया, करुणाले भरिएको विराट हुन्छ। तर मनुष्यको अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार र यसले ऊभित्र उत्पन्न गर्ने मानवीय विकार तथा क्लेशहरू काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, घृणा, भय, असुरक्षा तथा यसले ल्याउने परिणामहरू म, मेरो, मलाई, मैले भन्ने अहमयुक्त अथवा अहङ्कारयुक्त असन्तुलित मनस्थिति तथा भावस्थितिको छाया बिम्बका रूपमा अन्तःकरणलाई कालो बादल पनि भन्ने गरिन्छ। अन्तःकरणको यस प्रकारको मनस्थिति तथा भावस्थितिको छाया परेको कारण मनुष्यको आत्मा अर्थात् चेतनाको प्रज्वलित प्रकाश छेकिन्छ र सही प्रकारले उसको आध्यात्मिक विकास हुन सक्दैन। जसरी पृथ्वीको छायाले चन्द्रमाको उज्यालोलाई छेकेर चन्द्रमालाई सानो देखाइदिन्छ अथवा कहिलेकाहीँ लुकाइदिन्छ। हरेक मनुष्यको अन्तःकरणको यही असन्तुलित अवस्था नै उसका सबै प्रकारका दुःख, बेखुसी, अशान्ति, विपन्नता, असफलता, रोग, शोक आदिको कारण बन्दछ।
यस्तो मनुष्यले परम शान्ति, परमानन्द तथा मोक्षको प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यानका साधनाका विधिहरू सहजै अनुसरण गर्न सक्दैन र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परमानन्द तथा मोक्षमा उपलब्ध हुन सक्दैन। तसर्थ हरेक मनुष्यले आफ्नो आत्मा अर्थात् चेतनाको मूल स्वभावमा रहेर असन्तुलित अन्तःकरणलाई सही ढङ्गले व्यवस्थापन गर्दै आफ्नो मनस्थिति तथा भावस्थितिलाई सन्तुलित बनाएर जीवनमा अगाडि बढ्नु पर्दछ। सनातन ज्योतिष विज्ञानका अनुसार चन्द्रमा मनुष्यको मनको कारक पनि हो। तसर्थ चन्द्रमा जस्तै आफ्नो मन र स्वभावलाई अटल र पूर्णता तथा शीतलताले भरेर मात्रै मनुष्य परमात्मा प्राप्तिको मार्गमा अगाडि बढ्न सक्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले चन्द्रमाबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले चन्द्रमालाई आफ्नो गुरु मान्नुभयो। भगवान श्री दत्तात्रेयको 8औं गुरु सिन्धु हुनुहुन्छ अथवा सागर, समुद्रको मूल गुण तथा स्वभाव अप्रभावित, अचल र शान्त रहनु हो। जसरी सागरमा अनेक ताल, खोला, झरना, नदीहरू आदि जलका विभिन्न स्रोतहरू गएर मिसिए पनि समुद्रमा कुनै प्रकारको हलचल तथा बदलाव आउँदैन, न आकारमा, न आवाजमा, न रङमा, न ढङ्गमा। सागर आफ्नो आकारमा न बढ्छ न घट्छ, हर परिस्थितिमा अप्रभावित, अचल र शान्त रहिरहन्छ। ठीक यस्तै प्रकारले मनुष्यको दैनिक जीवनयापनमा सांसारिक जगतका विषय तथा घटनाहरू जे जति तथा जे जस्ता हलचलहरू आइपरे पनि ती सबैबाट अप्रभावित रहेर आफ्नो आत्मा अर्थात् चेतनाको मूल स्वभाव अचल र शान्तपनमा स्थित रहन सक्नुपर्दछ र हर परिस्थितिमा आफ्नो मनस्थिति र भावस्थितिलाई स्थिर राख्न सक्नुपर्दछ। तब मात्र मनुष्यको मन, भाव, बुद्धि, चित्त, अहङ्कार खाली, शून्य तथा शुद्ध हुन्छ र ऊ आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्दछ। समुद्रको यो ज्ञान भगवान श्री शान्तपनको अटलताको यो ज्ञान भगवान श्री दत्तात्रेयले सागर तथा सिन्धुबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले सिन्धुलाई आफ्नो गुरु मान्नुभयो। 9 नम्बरको गुरु बालक। बालकको मूल स्वभाव तथा मूल गुण चिन्तारहित, आफूमा मग्न हुनु हो। जसरी सानो बालक उसको सबैभन्दा प्राथमिक आवश्यकता पेट अघाएपछि आफ्नो मस्तीमा खेल्छ, आफैमा मग्न रहन्छ र मस्त निदाउँछ, उसलाई कुनै प्रकारको पीर चिन्ता हुँदैन। ठीक त्यसै गरी मनुष्य पनि आफ्नो जीवन जिउन आवश्यक पर्ने आधारभूत आवश्यकताका लागि कर्म गर्दै अन्त्यहीन इच्छा, आकाङ्क्षा तथा आसक्तिहरूको पछाडि तथा भोगको आसक्तिको पछाडि नलागिकन आवश्यक पीर चिन्ताबाट मुक्त भएर जीवन जिउन सक्नुपर्दछ। बालक जस्तै निर्धक्क भएर मनुष्यका आवश्यकताहरू सीमित हुन्छन्। आवश्यकताहरूको पूर्तिबाट मनुष्यलाई तृप्ति मिल्छ, तर इच्छा, आकाङ्क्षाहरू, भोगका वृत्तिहरू असीमित हुन्छन्, जसबाट मनुष्य कहिल्यै तृप्त र चिन्तामुक्त हुन सक्दैन, किनकि एकपछि अर्को निरन्तर उत्पन्न भइरहने इच्छा, आकाङ्क्षाप्रति ऊ आसक्त भइरहन्छ र अझै प्राप्त होस् भन्ने लोभ र आफूसँग भएको कुरा कहिले नगुमोस्, कसैले नखोसोस् भन्ने मोहमा मृत्यु पर्यन्त फसिरहन्छ। भगवान श्रीकृष्णले श्रीमद् भगवत गीतामा भन्नुभएको छ, मनुष्यको राग तथा सांसारिक विषय तथा वस्तुहरूप्रतिको भोग शक्ति नै उसको आत्मा अर्थात् चेतनाको विकास हुन नदिने मूल बाधा हुन्, जसले उसको मोक्षद्वार खुल्न दिँदैन। त्यसैले हे श्रेष्ठ धनुर्धर अर्जुन, आफूमा वैराग्य साध्न सिक, वितराग बन, सांसारिक जीवनप्रतिको लोभ, मोह, आसक्तिबाट माथि उठ। सांसारिक विषय भोग शक्तिबाट माथि उठेर वैराग्यमा उपलब्ध भएको मनुष्यको मन, भाव, बुद्धि, चित्त, अहङ्कार खाली तथा शून्य तथा शुद्ध हुन्छ र ऊ आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति तथा आनन्द अथवा मोक्षमा उपलब्ध हुन सक्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले बालकबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले बालकलाई आफ्नो गुरु मान्नुभयो। 10औं गुरु कुमारी हुनुहुन्छ। कुमारीको मूल स्वभाव तथा मूल गुण अस्मिता, सजगता, एकान्त हो।
कुमारी पवित्र हुन्छन्। उनी आफ्नो अस्मिता तथा पवित्रता अक्षुण्ण अथवा खोटरहित बनाइराख्नका लागि पल पल सजग रहन्छन्। आवश्यक भिड तथा असम्बन्धित वस्तु तथा विषयहरूबाट आफूलाई दूर एकान्तमा राख्छिन् र चिन्तामुक्त भएर आफ्नो अक्षुण्ण अस्मिता तथा पवित्रतामा स्वतन्त्र जीवनयापन गर्दछिन्। ठिक त्यसै गरी हरेक मनुष्यले पनि आफूलाई बाहिरी संसारका अनावश्यक व्यक्ति, वस्तु तथा विषयहरूबाट दूर, अलग्ग तथा एकान्तमा राखेर चिन्तामुक्त जीवनयापन गर्नुपर्दछ। अन्यथा बाहिरका अनावश्यक भिडभाड, विषय तथा वस्तुहरूले मनुष्यलाई आफ्नो मूल स्वभावमा रहन बाधा उत्पन्न गर्दछन् र उसको मनस्थिति तथा भावस्थितिलाई असन्तुलित बनाउन सक्दछन्। भिडभाडबाट मुक्त एकान्तमा मात्र मनुष्यको मन, भाव, बुद्धि, चित्त, अहङ्कार खाली, शून्य तथा शुद्ध हुन्छ र उसले सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। यो ज्ञान भगवान श्री दत्तात्रेयले कुमारीबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले कुमारीलाई आफ्नो गुरु बनाउनुभयो, गुरु मान्नुभयो। 11 नम्बरमा भगवानको गुरु हुनुहुन्छ सर्कत। सर्कतको मूल स्वभाव वर्तमानमा रहनु र एकाग्र रहनु र मूल्यको जीवन जिउनु हो। प्राय प्राणीहरूको शिकार गर्न प्रयोगमा ल्याइने बाण अर्थात् धनुषको मूल प्रयोजन आफूले चाहेको वस्तुमाथि लक्ष्य नचुक्ने गरी तीरले निशाना लगाउनु तथा निशाना ताक्नु हो र लक्ष्यलाई भेदन गर्नु हो। कदाचित धनुष बाणको सन्तुलन तथा तीरको धार सही भएन भने शिकारी तथा धनुर्धरले, शिकारी भनेको सर्कत नै हो, धनुर्धरले आफ्नो लक्ष्य हासिल गर्न सक्दैन। यसका लागि शिकारी तथा सर्कतले आफ्नो बाणलाई सन्तुलित तीरलाई धारिलो र निशानामा तल्लीनताका साथ बनाउनु अनिवार्य हुन्छ। यो काम गर्न उसलाई वर्तमान क्षणको पल पलमा नितान्त एकाग्रताको आवश्यकता पर्दछ। एकाग्रता बिना उसले आफ्नो लक्ष्य ताकिरहन पनि सक्दैन र आफ्नो तीरको निशाना अथवा धार कतातिर छ भन्ने ज्ञान पनि जान्न सक्दैन। त्यसैले एकदमै एकाग्रता र वर्तमानमा आफूले जे गरिरहेको छ त्यसैमा ध्यान लगाउनु। जसरी सर्वश्रेष्ठ धनुर्धरले माछाको आँखालाई मात्रै हेर्नुभयो, त्यसै गरी सर्कत अथवा बाण धनुर्धरले पनि आफ्नो लक्ष्यलाई मात्रै हेर्दछ अनि लक्ष्य भेदन गर्न सक्दछ। ठिक यसै गरी मनुष्यले पनि जीवनमा आफूले चाहेको कुरा हासिल गर्न आफ्नो लक्ष्यमा एकाग्र हुनु तथा लक्ष्यमा एकाकार हुनु अति आवश्यक हुन्छ र त्यसका लागि तत्काल तथा वर्तमान समयमै नगरी नहुने सबै प्रकारका गतिविधिहरू अत्यन्तै चनाखो भएर गर्नुपर्दछ। आफ्नो जीवनको मूल लक्ष्यमा एकाग्र तथा एकाकार हुन सक्ने मनुष्यले मात्र परम शान्ति, परम आनन्द तथा मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यानका साधनाका विधिहरू आफ्नो दैनिक जीवनमा सहजै अनुसरण गर्न सक्छ र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर आत्मा चेतनाको विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले सर्कत अर्थात् बाण धनुर्धरबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले सर्कतलाई आफ्नो गुरु मान्नुभयो। 12औं नम्बरको गुरु हुनुहुन्छ पिङ्गला। पिङ्गलाको मूल स्वभाव निराशा, हिंताबोध अथवा पिङ्गलालाई बेस्या पनि भनिन्छ। यसको अन्तर्विषय जानौँ। पिङ्गला नाम गरेकी स्त्री जो दैनिक जीवनयापनका लागि आफ्नो शरीरको यौन शक्ति बेच्ने बेस्या थिइन्। उनी ग्राहक पाउँदा र आम्दानी हुँदा खुसी हुन्थिन्, तर सधैँ ग्राहक पाउँदिनथिन् र दुखी तथा निराश हुन्थिन्। पिङ्गला बेस्या भएकीले समाजमा उनको कुनै सम्मानित मूल्य थिएन र उनी स्वयंलाई पनि आफ्नो कर्मप्रति हिंताबोध हुन्थ्यो कि यो कर्मले आफ्नो लगायत अरूको पनि घर परिवार सम्बन्ध, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थामा नकारात्मक प्रभाव पारिरहेको छ। त्यसमाथि यो कर्म सधैँ चल्दैन र मेरो उमेर ढल्केपछि यसबाट मेरो गुजारा हुँदैन भन्ने निराशाले उनलाई सधैँ सताइरहन्थ्यो।
उनी आफूसँग आफूले चाहेका सुख सुविधाका सांसारिक विषय भोगका सबै वस्तु तथा सेवाहरू उपलब्ध भए पनि कहिल्यै सुखी, खुसी, शान्त र आनन्दित थिएनन्। रात दिन निराशा, हिंताबोध, असन्तुष्टि, अस्वीकार, सामाजिक अवमूल्यनका कारण चिन्तित रहिरहन्थिन्। ठीक त्यसै गरी मनुष्य पनि आफ्नो दैनिक जीवनयापन गर्ने क्रममा आफ्नो इच्छाले तथा दबावमा सांसारिक सुख भोगका विषयहरू हासिल गर्न आफ्नो अन्तरात्माले गर्न नचाहेको तथा नहराएको असम्बन्धित तथा असामाजिक काम पनि गर्छ र जीवनभर निराशा, हिंताबोध, अवमूल्यनको चिन्ताले घेरिरहन्छ। मनुष्यको जीवनको यही असहज तथा चिन्ताको अवस्था नै उसका सबै प्रकारका दुःख, बेखुसी, अशान्ति, विपन्नता, असफलता, खराब सम्बन्ध, रोग, शोक आदिको कारण बन्दछ। यस्तो असन्तुलित मनस्थिति तथा भावस्थिति र अव्यवस्थित जीवनशैली भएको असन्तोष प्रकृतिको व्यक्ति अथवा मनुष्यले परम शान्ति, परम आनन्द तथा मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यानका साधनाहरू सहजै अनुसरण गर्न सक्दैन र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्दैन। तसर्थ आफ्नो अन्तरात्माले अराएको काम आफ्नो जीवनको मूल लक्ष्य बनाउनु पर्दछ। आफ्नो मूल स्वभाव अनुसार, आफ्नो प्राकृतिक प्रकृति अनुसार अथवा आफ्नो वर्ण अनुसार आफ्नो आशातीत, मूल्यवान तथा आत्मसम्मानले भरिएको व्यक्तित्व निर्माण गर्नका लागि यस प्रकारको लक्ष्यमा आफू एकाकार हुनु तथा निर्माण गर्नु पर्दछ, सहज जीवनयापन गर्नुपर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले पिङ्गलाबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले पिङ्गला तथा वेश्यालाई आफ्नो गुरु मान्नुभयो। 13 नम्बरको भगवान दत्तात्रेयको गुरु हुनुहुन्छ गज अर्थात् हात्ती। हात्तीको गुण तथा मूल स्वभाव यहाँ काम वासना र आसक्ति देखाइएको छ। हात्तीलाई अति काम वासना, आसक्त तथा कामुक प्राणीका रूपमा लिने गरिन्छ। यसै कारण शिकारीहरूले हात्ती पक्रनका लागि कागजको हुबहु जस्तो देखिने अथवा नक्कली हात्ती बनाएर हात्ती फसाउन खनेको तर घाँस परालले छोपछाप पारेर समथर पारेको खाल्डोको नजिक राख्दछन् र नक्कली हात्तीको समीपमा आउन अथवा काम वासना आफ्नो इच्छा पुरा गर्न नक्कली हात्तीको समीपमा आउन खोज्दा र ऊ तयार पारेर राखिएको खाल्डो तथा पासोमा खस्छ तथा पर्छ। ठिक यस्तै अवस्थामा मनुष्यको जीवनमा पनि आउने गर्दछ। ठिक यस्तै अवस्था आउने गर्दछ मनुष्यको जीवनमा, किनकि काम वासना हरेक प्राणीहरूको प्राकृतिक गुण तथा स्वभाव हो। तर यसमा संयमता, नियन्त्रण अथवा संयमता साध्नका लागि प्रकृतिले मनुष्यलाई बुद्धि, विवेक, चेतना प्रदान गरेको छ ताकि कुनै पनि काम उसले आवश्यकता अनुसार सन्तुलित रूपमा व्यवस्थित ढङ्गले गर्न सकोस्। जो व्यक्तिमा काम वासना तथा यौन आसक्तिमा संयमता तथा नियन्त्रण हुँदैन, उसले जीवनमा कुनै पनि प्रकारको प्रगति गर्न सक्दैन, किनकि काम वासनामा लिप्त मनुष्यले जीवनमा त्यसैलाई सबैभन्दा महत्त्वपूर्ण ठान्दछ। जीवनमा प्रगति गर्ने सबैभन्दा उर्वर उमेर तथा समय, ऊर्जा, युवा अवस्थाको अधिकांश महत्त्वपूर्ण समय कम महत्त्व रहेको काम वासना जस्तो अनुत्पादक कर्ममा खर्च गर्छ र सधैँ अभाव, हिंताबोध तथा अवमूल्यनले घेरिएको चिन्ताग्रस्त जीवनशैली जिउँछ। यस्तो मनुष्यले परम शान्ति, परम आनन्द तथा मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग ध्यान साधनाका विधिहरू सहजै अनुसरण गर्न सक्दैन र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्दैन। तसर्थ आफ्नो मन, भाव, बुद्धि, चेतनाको सही सदुपयोग गरेर आफ्ना इन्द्रिय तथा इन्द्रियजनित आसक्त गतिविधिहरूलाई सन्तुलनमा राखेर तथा इन्द्रिय निग्रह गरेर अथवा इन्द्रियहरूप्रति प्रत्याहार राखेर व्यवस्थित जीवनशैली अपनाउँदै जीवनमा अगाडि बढ्नुपर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले गज अर्थात् हात्तीबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले गज अर्थात् हात्तीलाई आफ्नो गुरु मान्नुभयो। भगवान दत्तात्रेयको अर्को गुरु हुनुहुन्छ अजिङ्गर। 14 नम्बरमा आइपुग्यौँ।
अजिङ्गरको मूल स्वभाव तथा मूल गुण दाताप्रति आस्था, सन्तोष राख्नु हो। भनिन्छ अजिङ्गरको आहारा दैवले पुर्याउँछ र अजिङ्गर स्वयं पनि यो भनाइप्रति आस्थावान हुन्छ। त्यसैले ऊ आफ्नो आहारा आफै खोज्ने प्रयत्न समेत गर्दैन। एकै ठाउँमा बसिरहन्छ, काठको मुडो लडे झैँ, र आफ्नो मुखको सामुन्नेमा जति बेला संयोगले जे कुरा आउँछ त्यही खाएर सन्तोष मानेर बस्छ। न पाइन भन्ने पिर गर्छ, न अधिकको चाहना राख्छ, न सङ्ग्रहको इच्छा गर्छ। यसरी जे पाइन्छ त्यसैमा सन्तोष मानेर अजिङ्गरको जीवनको गुजारा चलिरहेको हुन्छ। ठिक त्यसै गरी मनुष्यले पनि सबै कुरा आफैले सोचे जस्तै चाहे जस्तै गर्न खोज्नु र प्राप्त गर्न खोज्नु उसको अज्ञानता हो। मनुष्यको जीवनका केही महत्त्वपूर्ण विषयहरू यस्ता हुन्छन् जसमा मनुष्यको प्रत्यक्ष नियन्त्रण रहेको हुँदैन। प्रकृति अर्थात् ईश्वरले सञ्चालन तथा नियन्त्रण गरेको हुन्छ। जस्तै जन्म, मृत्यु, धेरै हदसम्म प्रेम अनि सम्बन्ध, विवाह, बसोबास, कर्म, आध्यात्मिक प्रगति आदि मानिसले चाहेकै अनुरूप र चाहेकै समयमा हुँदैनन्, जसलाई भाग्य भन्ने गरिन्छ, नियति भन्ने गरिन्छ। र भाग्यको विधाता स्वयं प्रकृति तथा अस्तित्व अर्थात् परमात्मा हुनुहुन्छ। यी कुराहरू मनुष्यको नियन्त्रणमा हुँदैनन्। तसर्थ हरेक मनुष्य आफ्नो जीवनका केही विषयहरूमा अस्तित्व, जसले मलाई यो जीवनमा ल्यायो, अस्तित्व, यसलाई फेरि दोहोऱ्याएर पढौँ। तसर्थ हरेक मनुष्य आफ्नो जीवनका केही विषयहरूमा अस्तित्व अर्थात् जसले मलाई यो जीवनमा ल्यायो अर्थात् परमात्माप्रति आस्थावान रहनुपर्छ र यो मेरो नियन्त्रणमा रहेको विषय होइन, जसको नियन्त्रणमा छ उसले पक्कै पनि मेरो लागि राम्रो गर्नेछ भन्नेमा भरोसा राख्नुपर्दछ। यस्तो आस्थावान हुने स्वभावले मनुष्यमा सन्तोष, स्वीकार, कृतज्ञता तथा निरहङ्कारिता भाव ल्याउँछ। यस्तो मनुष्यले परम शान्ति, परम आनन्द तथा मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यान साधनाका विधिहरू सहजै अनुसरण गर्न सक्छ र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। यो ज्ञान भगवान दत्तात्रेयले अजिङ्गरबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले अजिङ्गरलाई आफ्नो गुरु मान्नुभयो। भगवान दत्तात्रेयको 15औं नम्बरको गुरु मृग हुनुहुन्छ। मृगको मूल स्वभाव तथा मूल गुण चञ्चलता, गन्ध र रागमा आसक्त। प्राकृतिक स्वभावले नै चञ्चल प्राणी मृग सानोतिनो खुसीमा पनि अत्यन्तै ज्यादा खुसीले फुर्किन्छ तथा मात्तिन्छ र खुसीमा उफ्रिने तथा उछलकुद गर्ने क्रममा आफ्नो जीवन रक्षाका लागि अत्यावश्यक न्यूनतम संयमता समेत गुमाउँछ र मांसाहार प्राणी तथा शिकारीको चङ्गुलमा फस्न पुग्छ र जीवन नै गुमाउँछ। चञ्चलताका साथै मृग नाकले थाहा पाउने सुगन्ध र कानले श्रवण गर्ने सुमधुर राग तथा धुनप्रति पनि, यस्ता विषयप्रति पनि अति आसक्त र वशीभूत हुन्छ। आफ्नो शरीरभित्रै रहेको कस्तुरीको सुगन्ध बाहिर खोज्दै अनेकतिर भौतारिन्छ। यस क्रममा आफ्नो सुरक्षाका लागि आवश्यक संयम गुमाउँछ र मांसाहार प्राणी अथवा शिकारीहरूको चङ्गुलमा फस्न पुग्दछ। त्यस्तै मृग वीणाको रागप्रति पनि अत्यन्तै आसक्त हुन्छ। शिकारीले मिठा मिठा रागहरू बजाएर मृगलाई आफूले थापेको पासोतिर आकर्षित गर्ने प्रयास गर्दछ र पासोमा पारेर आफ्नो नियन्त्रणमा लिन्छ अथवा उसको जीवन लीला खतम गरिदिन्छ। ठिक यसरी नै आफ्ना लागि के उचित हुन्छ, के अनुचित हुन्छ भन्ने ज्ञान नभएको, आफूमा संयमता नभएको, अरूको लहै लहैमा लाग्ने, सांसारिक विषय भोगमा आसक्त हुने, जीवनमा प्राप्त सानातिना कुरामा फुर्किने तथा मात्तिने, जीवनमा आइपर्ने चुनौतीदेखि आत्तिने र आफ्नो जीवनको एक निर्दिष्ट लक्ष्य तथा योजना नभएको, जे गर्छ सोही टर्छ, जे पर्छ सोही टर्छ, मरेपछि डुमै राजा भन्ने खालको मनुष्य पनि अर्काको बदनियतको शिकार बन्न पुग्दछ। जसरी मृग, शिकारी तथा मांसाहार प्राणीहरूको शिकारमा परेर जीवन त्याग गर्दछ।
यस्तो मात्तिने तथा आत्तिने ढुलमुले प्रकृतिको मनुष्यले परम शान्ति, परम आनन्द तथा मोक्ष प्राप्तिको मार्गमा आवश्यक पर्ने योग तथा ध्यान साधनाका विधिहरू सहजै अनुसरण गर्न सक्दैन र सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्दैन। तसर्थ आफ्नो मन, भाव, बुद्धि, चेतनाको सही सदुपयोग गरेर अत्यन्तै चनाखो भएर आफ्नो इन्द्रिय तथा इन्द्रियजनित गतिविधिहरूलाई सन्तुलनमा राखेर सम्यक तथा व्यवस्थित जीवनशैली अपनाउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले मृगबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले मृगलाई आफ्नो गुरु मान्नुभएको थियो। भगवान श्री दत्तात्रेयको 16औं नम्बरको गुरु हुनुहुन्छ सर्प। सर्पको मूल स्वभाव तथा मूल गुण अनासक्त, अपरिग्रह हो। सर्प त्यस्तो प्राणी हो जसले जीवनभर आफ्नो लागि वासस्थान बनाउँदैन र लामो समय एकै ठाउँमा पनि रहिरहँदैन। प्रकृतिले तथा अरूले बनाएर छोडेका गुफा, ओडार तथा दुलाहरूमा बसेर जीवन गुजारा गर्दछ। सर्प लामो समय एकै स्थानमा नबस्ने र अवस्था तथा आवश्यकता अनुसार स्थान फेरिरहने हुनाले सर्पको स्वभावमा जीवनमा केही सङ्ग्रह गर्ने, त्यसप्रति लोभ तथा मोह, आसक्ति राख्ने कुनै प्रकारको भाव हुँदैन। जहाँ जे परिस्थिति आउँछ त्यही परिस्थिति अनुसार आफूलाई ढाल्छ र आफ्नो जीवनयापन चलाउँछ। ठिक त्यही तरिकाले जस्तोसुकै अवस्था तथा परिस्थितिमा आफूलाई ढाल्न सक्ने, सांसारिक वस्तुहरूको अनावश्यक सङ्ग्रह नगर्ने र सांसारिक विषय भोगको लोभ तथा मोहमा आसक्त नहुने मनुष्यले आफ्नो जीवनलाई सहज, सरल तथा सफलता उन्मुख बनाउन सक्दछ र परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुनको लागि यस मार्गमा आवश्यक पर्ने योग तथा ध्यानका साधनाका विधिहरू सहजै अनुसरण गर्दै सही ढङ्गले आफ्नो आध्यात्मिक विकास गरेर परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध हुन सक्छ। तसर्थ आफ्नो मन, भाव, बुद्धि, चेतनाको सही सदुपयोग गरेर जहाँ जस्तो अवस्था आइपर्छ त्यही अनुसार आफूलाई व्यवस्थित गर्न तथा मिल्न, त्यसलाई स्वीकार गर्न तथा आफू त्यसमा ढल्न सक्ने बनेर सांसारिक विषयहरूप्रति अनासक्त रहेर अथवा अपरिग्रहको भावना, सङ्ग्रहित नगर्ने भावना रहेर सन्तुलित जीवनशैली अपनाउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले सर्पबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले सर्पलाई आफ्नो गुरु मान्नुभयो। 17 नम्बरको गुरु परेवा। परेवाको मूल गुण अति स्नेह, मोहमा आसक्त हो। पन्छी प्रजातिमा परेवा जीवनभर आफ्नो जोडीसँग अत्यन्तै स्नेहका साथ घरजम गरेर बस्ने जीव हो। आफ्नो जोडीसँग कुनै कारण साथ छुट्यो भने उनीहरू आफ्नो जोडीसँगको अति स्नेह, आसक्तिका कारण एक्लै जीवनमा अगाडि बढ्नै सक्दैनन् र त्यही शोकमा जीवनका सबै गतिविधिहरू छोडेर, दाना पानी समेत छोडेर प्राण त्याग गर्दछन्। परेवाको आफ्नो जोडी लगायत बचेराप्रति पनि अत्यन्तै स्नेह तथा लगाव हुन्छ। बचेरा सिकारीको जालमा पर्यो भने परेवी बचेराप्रतिको अति स्नेहवश बचेरासँगै जानी जालमा बसिदिन्छे र आफ्नो जोडी तथा बचेराको अति स्नेहमा परेवा पनि सिकारीको जालमा जानी फसिदिन्छ। यस्तो प्रकारको स्नेह तथा मोह आसक्ति जीवनमा खतरनाक हुन्छ। तसर्थ सबै मनुष्यहरूले यस्तो प्रकारको स्नेह तथा मोह आसक्ति राख्नु हुँदैन भन्ने ज्ञान लिएर जीवनमा अगाडि बढ्नु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले परेवाबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले परेवालाई आफ्नो गुरु मान्नुभयो। 18औं नम्बरको गुरु रहेको छ कुरर। कुररको मूल स्वभाव हो लोभको त्याग। कुइर चरा पनि हो कुरर भनेको। लोभको त्याग उसको मूल स्वभाव हो। मांसाहार पक्षी कुररले आफ्नो मुखमा रहेको शिकार अर्थात् मासुको टुक्रामाथि अरू पक्षीहरूको खोसाहा दृष्टि परेकोले शिकार तथा मासुको टुक्राको लोभमा आफ्नो ज्यानै जोखिममा परेको बुझेर उसले त्यो शिकारको त्याग गर्दछ र आफूलाई जोखिमबाट बाहिर निकाल्दछ। ठिक यसै गरी मनुष्यले पनि आफ्ना विषय आसक्तिहरूका कारण जीवनभर सङ्ग्रहित गरेका द्रव्य, चिज, वस्तुहरूलाई आवश्यक रूपमा पक्रेर बस्नु हुँदैन। एकपछि अर्को गर्दै छोड्दै तथा त्याग गर्दै
तिनलाई अरूको सेवा, दान, पुण्य जस्ता अरूको भलाइ हुने सर्वकल्याणका कार्यहरूमा उपयोग गर्दै जानुपर्दछ र आफ्नो तथा आफ्नो जीवनलाई हलुका, स्वच्छ तथा शान्त बनाएर पल पल सजग भएर जीवनयापन गर्दै परम शान्ति, परम आनन्द हुँदै मुक्ति तथा मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यानका साधनाका विधिहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यासमा आफूलाई अभ्यस्त गराउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले कुररबाट अथवा पक्षीबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले कुरर पक्षीलाई आफ्नो गुरु मान्नुभयो। 19 नम्बरको गुरु रहेको छन् भृङ्गी। भृङ्गीको मूल स्वभाव हो भ्रम तथा मायाबाट आसक्त। यो एक प्रकारको जीव हो। जसरी भृङ्गी जीवले अर्को किरालाई पक्रिन्छ र आफ्नो गुडमा लगेर आफ्नो सामुन्ने राखेर बार बार एउटै प्रकारको आवाज निकालेर दोहोऱ्याइरहन्छ। बार बार एउटै प्रकारको आवाज तथा शब्द ध्वनि सुन्दै गरेर उक्त किरा पनि केही समयपछि आफूलाई भृङ्गी नै भएको भावमा महसुस गर्दछ। ठिक त्यस्तै प्रकारले मनुष्यले पनि बार बार म शरीर हुँ, म मन हुँ, म चेहरा हुँ, म बुद्धि हुँ, अहङ्कार हुँ, मेरो सांसारिक जीवन नै म हुँ, शरीरकै मात्रै चिन्तन गरिरहनाले उसले आफूलाई पूर्ण रूपमा शरीर नै हुँ, सांसारिक जीव नै हुँ, मन नै हुँ, अहङ्कार नै हुँ भन्ने ठान्दछ र अज्ञानवश बेहोसीमा रहेर, तर जब समय रहँदै उसलाई होस आउँछ र म शरीर होइन, आत्मा हुँ अथवा चेतना हुँ भन्ने ज्ञान जान्दछ, तब उसले शरीरको मोह त्याग गरेर तथा सांसारिक अरू कुराहरूको त्याग गरेर आत्मामा स्थित हुन पुग्दछ। तसर्थ भृङ्गीबाट हरेक मनुष्यले बार बार आफूले जस्तो प्रकारको विचार गर्छ, उसको मनस्थिति तथा भावस्थिति पनि त्यस्तै प्रकारको हुन्छ र जीवन पनि त्यस्तै हुन्छ र क्रमशः उसको व्यक्तित्व र जीवनशैली पनि, अनुशासन पनि, चरित्र पनि त्यस्तै बन्दै जान्छ भन्ने शिक्षा लिएर आफ्नो सोच विचार तथा भावप्रति अत्यन्तै सजग भएर सदाकाल सकारात्मक सोच विचार तथा भाव राखेर सत्कर्म गर्दै जीवनयापन गर्नुपर्दछ। यस्तो मनुष्यले सहजै परम शान्ति, परम आनन्द हुँदै मुक्ति तथा मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका विधिहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यास गरेर जीवनमा परम शान्ति, परम आनन्द, मुक्ति तथा मोक्ष हासिल गर्न सक्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले भृङ्गीबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले भृङ्गीलाई आफ्नो गुरु मान्नुभयो। 20औं नम्बरको गुरु रहेको छ मीन। मीनको मूल स्वभाव स्वादमा आसक्त हुनु हो। मीन अर्थात् माछा। जसरी मीन अर्थात् माछा आफ्नो रस इन्द्रिय तथा स्वादको वासना तथा विषय भोग आसक्तिका कारण शिकारीले थापेको बल्छीमा उनिएको खानेकुराको स्वादको लोभमा परेर आफ्नो ज्यान गुमाउन पुग्दछ। ठिक त्यसै गरी मनुष्य पनि आफ्नो जिब्रोको स्वादमा वशीभूत भएर लाभ तथा हानिको लेखाजोखा नै नगरी, खतराको लेखाजोखा नै नगरिकन र कतिपय अवस्थामा जथाभावी खानेकुराले आफूलाई राम्रो गर्दैन, स्वास्थ्य सम्बन्ध तथा सामाजिक मान प्रतिष्ठामा असन्तुलन आउँछ भन्ने जान्दै पनि मोह आसक्ति तथा लोभले आसक्त भावले पनि जे पनि र जस्तो पनि भोजन ग्रहण गर्दछ र आफू तथा आफ्नो र परिवारको जीवनलाई समेत जोखिममा पुर्याउन अनेक रोग व्याधिहरूको शिकार हुन्छ। जोखिममा पुर्याउँछ, आफू रोग व्याधिहरूको शिकार हुन्छ, परिवार विखण्डन हुन्छ, सामाजिक अवमूल्यन जस्ता समस्याहरूले उसको जीवनलाई घेर्दछन् र ऊ जीवनको आध्यात्मिक मार्गमा अगाडि बढ्न नसक्ने हुन्छ। तसर्थ माछाबाट हरेक मनुष्यले रस तथा जिब्रोको विषय आसक्तिप्रति सजग भएर जीवनयापन गर्दै परम शान्ति, परम आनन्द हुँदै मुक्ति तथा मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका विधिहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यासमा आफूलाई अभ्यस्त गराउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले माछाबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले मीन तथा माछालाई आफ्नो गुरु मान्नुभयो। 21 नम्बरको गुरु रहेको छन् पुतली। पुतलीको मूल स्वभाव प्रकाशप्रतिको आसक्ति।
जसरी पुतली रूपसँग मोहित भएर बत्ती तथा दियोको उज्यालोको प्रकाशमा आसक्त भएर मर्छु भनेर जान्दा जान्दै पनि आगोसँग खेलेर आफूले आफैलाई नोक्सान पुर्याउँदछ तथा आफ्नो जीवन सिद्ध्याउँछ। ठीक त्यसै गरी मनुष्य पनि आँखाले देख्ने दृश्य विषयहरूप्रति अति आसक्त भएर त्यसले गर्ने लाभ हानिको लेखाजोखा नै नगरी अझ कतिपय अवस्थामा त आफूलाई हानि गर्छ भन्ने जान्दा जान्दै पनि आँखाको विषय रूप तथा दृश्यप्रति अति आसक्त भएर जीवनभर त्यसैको प्राप्ति खातिर दौडिरहन्छ र आफू स्वयंले आफ्नो मुस्किल तथा पतन निम्त्याउँछ। तसर्थ पुतलीबाट हरेक मनुष्यले आँखाको रूप तथा दृश्यको विषय आसक्तिप्रति सजग भएर आवश्यकता अनुसार मात्र रूप तथा दृश्य प्राप्तिको आकांक्षा राखेर ती विषयहरूको उपयोग सन्तुलित ढङ्गले गर्दै व्यवस्थित जीवनशैली अपनाएर परम शान्ति परम आनन्द हुँदै मुक्ति तथा मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका विधिहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यासमा आफूलाई अभ्यस्त गराउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले पुतलीबाट प्राप्त गर्नुभएको थियो। त्यसैले भगवानले पुतलीलाई आफ्नो गुरु मान्नुभयो। 22 नम्बरको गुरु छन् मौरी। मौरीको मूल स्वभाव अति सङ्ग्रह प्रति आसक्ति। मौरी अत्यन्तै मेहनती प्राणी हो। यसबाट यो गुणको शिक्षा लिनु हरेक मनुष्यका लागि लाभदायक हुन्छ। तर यही मेहनत तथा महसङ्कलनको आसक्ति नै मौरीको जीवनको जोखिमको मूल कारण बन्ने गर्दछ। मह शिकारीले अनेक उपाय अपनाएर मौरीले अभावको मौसममा आफूले खपत गर्न सङ्ग्रहित गरेर राखेको मह खोसेर तथा चोरेर लान्छ र मौरी रित्तै हुन पुग्दछ। कतिपय अवस्थामा त शिकारीले अनेक रसायनहरूको प्रयोग गर्दै धेरै मौरीहरूलाई मार्दछ पनि मह शिकार गर्ने क्रममा। ठीक यसै गरी हरेक मनुष्यले आवश्यकताभन्दा ज्यादा सङ्कलन तथा सङ्ग्रह गर्नु भनेको तिनै चिजवस्तुहरूको मोहमा बाँधिएर चोरिएला कि कसैले खोसिदेला कि भन्ने भय तथा असुरक्षाको चिन्तामा बस्नु हो र चोरी भयो तथा खोसियो भने त्यसैको शोकमा चिन्ताग्रस्त भएर अलौकिक मनुष्य जीवनको अमूल्य समय खेर फाल्नु हो। जीवनमा आइपर्ने यस्ता परिस्थितिमा मनुष्य कहिल्यै सन्तोषी भएर रहन सक्दैन र सधैँ सुख खुसी शान्ति आनन्दबाट विमुख भएर जीवनयापन गर्दछ। तसर्थ मौरीबाट हरेक मनुष्यले अति सङ्ग्रह र त्यसप्रतिको लोभ तथा मोहको विषय आसक्तिप्रति सजग भएर जीवनयापन गर्दै परम शान्ति परम आनन्द हुँदै मुक्ति र मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका विधिहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यासमा आफूलाई अभ्यस्त गराउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले मौरीबाट प्राप्त गर्नुभयो। त्यसैले उहाँले मौरीलाई आफ्नो गुरु मान्नुभयो। 23 नम्बरको गुरु रहेको छन् भ्रमर। भ्रमरको मूल स्वभाव हो सुगन्धमा आसक्त हुनु। भ्रमर अथवा भमरा। जसरी भ्रमर अथवा भमरा पृथ्वी अर्थात् माटोमा उब्जाउ भएका वनस्पतिहरूमा फुल्ने फुलहरूको गन्धमा अति आसक्त भएर आफ्नो जीवन नै जोखिममा पर्ने गरी खतराको ख्यालै नगरी अनेक फुलहरू चहार्दै प्राणीहरूको शिकार गर्ने वनस्पति जस्तै कमलको फुलभित्र थुनिएर मर्छ। ठीक त्यसै गरी मनुष्य पनि लाभ हानिको ख्यालै नगरी विभिन्न विषय आसक्तिहरूमा लिप्त हुन्छ र त्यसैमा जकडिएर तथा थुनिएर आफैले आफूलाई जोखिममा पार्दछ र तिनै जोखिम समस्या चुनौती तथा रोगहरूमा फसिरहन्छ जीवनभरि नै र उसको मनुष्य जन्म तथा जीवनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य मुक्ति तथा मोक्षको मार्ग प्रशस्त हुन सक्दैन। तसर्थ भमराबाट हरेक मनुष्यले गन्ध तथा नासिकाको विषयप्रति अति आसक्त नभइकन सजग भएर सन्तुलित जीवनयापन गर्दै परम शान्ति परम आनन्द हुँदै मुक्ति तथा मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका विषयहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यासमा आफूलाई अभ्यस्त गराउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले भमराबाट प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले भमरालाई तथा भ्रमरलाई आफ्नो गुरु मान्नुभयो। अन्तिम तथा 24 नम्बरको दत्तात्रेय प्रभुको गुरु रहेको छ माकुरा।
आफै जाल बुनेर सङ्कट निम्त्याउने माकुरोको मूल स्वभाव तथा मूल गुण हो। माकुरोले आफ्नै मुखबाट धागो निकालेर जालो बनाएर अरू किराहरूलाई फसाउन र शिकार गर्न पासो थाप्दछ र पासोमा परेका तिनै किराहरू खाएर आफ्नो जीवनको गुजारा गर्दछ र अन्त्यमा त्यही जालो नै उसको जीवनको जोखिम बन्दछ, त्यही जालोमा जेलिएर मर्दछ। ठिक त्यसै प्रकार मनुष्य पनि आफ्ना सङ्कल्प र विकल्पहरूको जालो तथा उल्झनमा उल्झिएर मनुष्य जीवनको महत्त्व नबुझिकन जीवनभर तिनै उल्झनहरू सुल्झाउने अनुत्पादक काममा आफ्नो अमूल्य जीवन तथा समय र जीवन ऊर्जा खर्च गरेर बस्दछ। तसर्थ माकुराबाट हरेक मनुष्यले आफ्ना सङ्कल्प तथा विकल्पहरू व्यवस्थापन गरेर र जीवनका लागि महत्त्वपूर्ण कुराहरूलाई मात्र आफ्नो सङ्कल्प तथा विकल्प बनाउँदै अत्यन्तै सजग भएर जीवनयापन गर्दै परम शान्ति, परम आनन्द हुँदै मुक्ति तथा मोक्षका लागि आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका विधिहरूको सैद्धान्तिक तथा व्यावहारिक अभ्यासमा आफूलाई अभ्यस्त गराउनु पर्दछ। यो ज्ञान भगवान श्री दत्तात्रेयले माकुरोबाट प्राप्त गर्नुभएको थियो, त्यसैले उहाँले माकुरोलाई आफ्नो गुरु मान्नु भयो। भगवान श्री दत्तात्रेयका 24वटा गुरुको विस्तार हामीले सक्यौँ। अब अर्को शीर्षक रहेको छ पञ्चतत्त्व विषय र मनुष्यको विषय आसक्ति। सृष्टिमा 5 प्रकारका महाभूत अर्थात् पञ्चतत्त्व पृथ्वी, जल, अग्नि, वायु, आकाश रहेका छन् र यिनै 5 तत्त्वहरू प्रकृतिमा रहेका सबै जीव, वनस्पति तथा पदार्थहरूको जीवनको मूल स्रोत हुन्। पञ्चतत्त्वका हरेक तत्त्वका आआफ्नै प्रकारका विषय तथा गुणहरू रहेका छन्, जसले हरेक मनुष्य तथा प्राणीहरूलाई तीव्र गतिमा आफूतिर आकर्षित गर्दछन् ती विषयहरूको भोग गर्नका लागि। पृथ्वीको विषय तथा गुण गन्ध हो, जलको रस हो, अग्निको रूप हो, वायुको स्पर्श र आकाशको शब्द हो। पञ्चतत्त्वका यी विषयहरू ग्रहण गर्न मनुष्यको स्थूल शरीरका 5 प्रकारका ज्ञान इन्द्रियहरू रहेका छन्, क्रमशः पृथ्वी गन्ध नासिका, जल रस जिब्रो, अग्नि रूप आँखा, वायु स्पर्श र त्वचा र आकाश शब्द कानले यी विषयहरूको अनुभव गर्दछन्। पञ्चतत्त्वका यी विषयहरूप्रतिको अति आसक्तिहरू नै हरेक मनुष्यका हर प्रकारका चुनौती, दुःख तथा पतनका कारणहरू बन्दछन्। त्यसैले सबै ज्ञानी पुरुष तथा विकसित आत्मा अर्थात् चेतनाहरूले सांसारिक जीवनमा विषय आसक्तिलाई या सन्तुलनमा राख्नु या यसबाट आफूलाई दूर राख्नु या यी आसक्तिहरूको त्याग गरेर वैराग्य धारण गर्नु, यसो गर्दा मुक्ति तथा मोक्ष मार्गको साधनामा लाग्न मार्ग निर्देश गर्दै आउनुभएको छ। यसो गर्दाखेरि सहज हुन्छ भन्ने भावले आफ्ना सबै गुरुहरूको विस्तार गरिसकेपछि भगवान श्री दत्तात्रेय भन्नुहुन्छ, माथि उल्लेखित केही प्राकृतिक गुरुहरूले प्रदान गरेका सकारात्मक तथा उत्प्रेरणात्मक ज्ञानहरूबाट मैले आफ्नो जीवनमा के गर्ने, के नगर्ने, केलाई आत्मसात गर्ने तथा नगर्ने भन्ने विषयहरूबारे जाने र केही प्राकृतिक गुरुहरूले प्रदान गरेका नकारात्मक ज्ञानहरूबाट मैले जीवनमा के नगर्ने तथा केलाई त्याग गर्ने भन्ने विषयहरूबारे जाने। यस प्रकार हे राजन, मेरा यी 24 प्रकारका प्राकृतिक गुरुहरूले मलाई पारमार्थको बोध गराए, जसबाट म आत्मस्वरूप परमात्मामा स्थित भएर सांसारिक जीवनबाट मुक्त भएको छु र अब परम शान्ति, परम आनन्दमा स्थित छु। अतः म सबै चिन्ताहरूबाट मुक्त भएर विचरण गर्छु र सदा सुखी, खुसी, शान्त र आनन्दित रहन्छु। भगवान श्री दत्तात्रेयका यी ज्ञानहरू सुनेर राजाले पनि यी ज्ञानहरूलाई आफ्नो जीवनमा निष्ठापूर्वक अनुसरण गरेर उनी पनि सांसारिक जीवनबाट मुक्त र आत्मज्ञानी बने। भगवान श्री दत्तात्रेयका 24 गुरुहरूको विस्तारमा हामीले वाचन सम्पन्न गर्यौँ। अर्को भागमा भेट्नेछौँ। हरि ओम, धन्यवाद, शिवोहम।